नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको राजनीतिमा नैतिकताको खडेरी, पदमा बसेकाहरूले गल्ती कमजोरी महसुस नगर्ने परिपाटी बस्यो। शासकहरूको आचरण खोट रहित नहुँदा विकृति मौलौदो। सत्तारूढ गठबन्धनमा मन्त्रालय बाँडफाँडको सहमति, काङ्ग्रेसले 6, माओवादीले 5, नेकपा एस र जसपाले समान 4 मन्त्रालय पाउने, लोकसभालाई पनि सरकारमा ल्याउने कसरत। रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने सरकारको निर्णय। कोमेमोरेटिभ उच्च स्तरीय बैठकमा नेपाल सहभागी हुने। चाडपर्व नजिकैसँगै सांसदहरू दसैँ भत्ताको आशमा संसद सचिव र सचिवालय धाउन थाले, तर सांसदहरूलाई भत्ता उपलब्ध गराउने व्यवस्था नभएको संसद सचिवालयको भनाई। जिल्ला अदालत मोरङद्वारा 33 किलो सुन तस्करी प्रकरणमा 6 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला। अपहरण तथा शरीर बन्धकमा मुख्य अभियुक्त गोरे मात्र दोषी ठहर। फ्रान्समा पादरीहरूले 2 लाख भन्दा बढी बालबालिकालाई यौन दुर्व्यवहार गरेको खुलासा। घटना लज्जास्पद र डरलाग्दो रहेको भन्दै क्याथोलिक चर्चद्वारा क्षमा याचना। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थानमाथि मुम्बईको उत्कृष्ट जित। मुम्बई इन्डियन्सले राजस्थान रोयल्सलाई 8 विकेटले हरायो। अब समाचार विस्तारमा। कुनै समय यस्तो पनि थियो जति बेला नेपालमा राजनीतिको उच्च ओहदामा रहेका नेताहरू देशमा कुनै अप्रिय घटना भयो वा उनीहरूले चालेका कदमहरू असफल भए भने नैतिकताको आधारमा राजीनामा दिने गर्थे। तर अब नेपाली राजनीतिमा नैतिकता र इमान भन्ने चिज निफर्ने र केलाउँदा पनि नभेटिने भइसकेको छ। व्यक्तिगत स्वार्थ, भ्रष्टाचार, राज्यका पदहरूमा भागभण्डा अनि भाइ भतिजवादलाई प्रश्रय दिने नेताहरूबाट नैतिकताको आशा राख्नु आम जनताको लागि उल्टै असुहाउँदो विषय बन्न पुगेको छ। पछिल्लो समय धेरै सुनिने शब्द हो राजनीतिमा नैतिकताको खडेरी नै पर्यो भन्ने। नेताहरूले जे गरे पनि जवाफदेही हुनु नपरेकै कारण राजनीति अनिष्टकारी भएको छ। आपराधिक प्रवृत्ति भएका व्यक्तिहरू नै राज्यका महत्त्वपूर्ण पदमा आसीन। सिङ्गो अर्थव्यवस्थामा स्खलन आउँदा पनि नेताहरू गरिब देशको धनी नेता भएर हिँडेका छन्। व्यक्तिगत स्वार्थपूर्तिमा लिप्त भएका विभिन्न संवैधानिक नियोग आयोगका पदाधिकारीहरू भ्रष्टाचारको दलदलमा फँसेका छन्। यत्रतत्र भनसुन, भाइ भतिजावादको दबदबा, मानव अधिकारको उल्लङ्घन, हत्या, बलात्कार, चरम सामाजिक सुरक्षा, सरकारको काम र न्यायालयको न्याय सम्पादन प्रति नै जनविश्वास छैन। विगतमा सत्ता वा पदमा बसेका व्यक्तिहरूबाट केही गल्ती भयो भने नैतिकताको आधारमा राजीनामा दिने चलन थियो। विक्रम सम्वत 2030 साल असार 25 गते सिंहदरबारमा आग लागि हुँदा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले पदबाट राजीनामा दिएका थिए। आगलागी हुँदा घरमा सुतिरहेका प्रधानमन्त्री विष्टले नैतिकताको आधारमा नै राजीनामा दिएको इतिहास छ। तत्कालीन राजा वीरेन्द्रले तिम्रो कारण आगलागी भएको होइन, राजीनामा नदेऊ भन्दा पनि विष्टले राजीनामा फिर्ता लिएनन्। संसद विघटन गर्ने प्रयास असफल भएपछि 2054 सालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले समेत पदबाट नैतिकताको आधारमा राजीनामा दिएको इतिहास छ। दशरथ रङ्गशालामा घटेको घटनाका कारण तत्कालीन खेल मन्त्री केशर बहादुर विष्टले पनि कसैको दबाब बिना नै राजीनामा दिएका थिए। यी पुराना उदाहरण मात्रै हुन्। नेपालमा कैयौं यस्ता पात्र थिए जसले सामान्य कमजोरी हुँदा पनि पदबाट नैतिकताकै आधारमा राजीनामा दिने गरेका थिए। अहिलेको विडम्बना के छ भने जति गलत गरे पनि नेताहरू र उच्च ओहदामा बसेकाहरू जेसुकै हुँदा पनि राजीनामा दिँदैनन्। केहीले बाध्य भएर राजीनामा दिनु अपवाद हो। अहिले संवैधानिक अङ्गका पदाधिकारीहरू नै गम्भीर प्रवृत्तिका विवादमा फँसिरहेका छन्। राज्य सत्तामा रहेकाहरू भ्रष्टाचारका मुद्दा खेपिरहेका छन्। व्यक्ति हत्याको मुद्दा खेपिरहेका व्यक्ति नै सभामुख बनेका छन्। बहालवाला प्रधान न्यायाधीश पनि विवादको घेराभित्र तानिएका छन्। सर्वत्र गम्भीर आलोचना भयो, तर प्रधान न्यायाधीशको ओठे जवाफले टारियो।
सुरक्षा निकायका उच्च ओहदामा बस्ने व्यक्तिहरू नै विवादमा तानिएका छन्, तर कसैले पनि पद छोड्न मान्दैनन्। यो सबै नैतिकताको खडेरी भएकै कारणले हो। यहाँसम्म कि सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको सजाय सुनाएका व्यक्तिहरू समेत खुलेआम समाजमा घुमिरहेका छन्। यसबाट के प्रश्न हुन्छ भने नेपाली समाज अराजक र अनैतिक संस्कृतितर्फ उन्मुख भइरहेको छ। गम्भीर प्रवृत्तिका मुद्दा खेपिरहेकाहरू दलबलका साथ निर्वाचन आयोगमा जाने देश नेपाल नै हो। समाजले बहिष्कार गर्नुपर्ने व्यक्तिहरू नै राज्यबाट सम्मानित हुने अवस्था छ। त्यसको परिणाम हो देशको मूल नेतृत्व नै गैर जिम्मेवार हुनु। जनतामा राज्यप्रति विश्वास छैन, जताततै निराशा छ। शासकहरूमा नैतिकताको खडेरी हुँदा विकृति नै विकृति मौलाएको छ। सदाचार र नैतिकता भएका व्यक्तिहरू पाखा लाग्नुपर्ने अवस्था सृजना भएको छ। एकपछि अर्को भएको राजनीतिक परिवर्तनमा जनताले साथ दिए, तर नेताहरूले पदमा पुगेपछि देश र जनताको अवस्थामा खास परिवर्तन ल्याउन सकेनन्। त्याग तपस्या भन्ने कुरा कागजमा सीमित बनेको छ। आम जनता इतिहासमै नभोगेको पीडा भोग्न बाध्य छन्। नेपाली जनताले भ्रष्टाचार भनेको नै राजनीति र राजनीति भनेको नै भ्रष्टाचार हो भनेर बुझ्नुपर्ने दिन आएको छ। हिजो संघर्षका दिनमा सम्पत्ति र शक्ति विहीन अवस्थामा भएका नेताहरू नै आज नैतिकता भन्ने कुरा बिर्सेका छन्। सार्वजनिक पदलाई धनसँग साट्ने कुसंस्कार र प्रवृत्तिले नेपाली राजनीतिलाई दुर्गन्धित बनाएको छ। जनताले दिएको प्रतिष्ठालाई जनप्रतिनिधिले लिलाम गरेका छन्। दलाल व्यापारी ठेक्कापट्टा गर्नेहरू राजनीतिमा रजगज गरिरहेका छन्। त्यसैले नेतृत्वको मनोमानीबाट विकसित संकटको समयमै उचित समाधान नखोज्ने हो भने यसले भोलि झन् ठूलो समस्या निम्त्याउनेछ। नैतिक रूपमा स्खलित नेता र अयोग्य कर्मचारीहरू नै मुलुकको समस्याको जड हुन् भन्ने कुरा यी आधार हेरेर पुष्टि हुन्छ। पछिल्लो समय नैतिक विचलनका अनेक रूप देखिन थालेका छन्। भ्रष्टाचारीले देश चलाउनु पर्ने अवस्था छ। सुशासनको नारा नेता र कर्मचारीहरूको देखाउने दाँत मात्र बनेको छ। देशी विदेशी स्वार्थबाट इष्टपुष्ट बनेका नेता र सार्वजनिक पदमा बस्नेहरू रहेसम्म देशले कोल्टे फेर्न सक्दैन भन्ने कुरा प्रमाणित हुँदै गएको छ। त्यसकारण सच्चा चरित्रवान नेताको खोजी गर्ने बेला भएको छ। गलत गरेपछि पदबाट राजीनामा दिने चलन कहिले बस्ला भन्ने प्रश्न जनजनको प्रश्न बनेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। 5 दलीय सत्तारूढ गठबन्धनमा मन्त्रालय बाँडफाँडको सहमति बनेको छ। बालवाटारमा मंगलबार बसेको शीर्ष नेताहरूको बैठकमा मन्त्रालय बाँडफाँडको टुङ्गो लागेको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी हुनुहुन्थ्यो। सहमति अनुसार कांग्रेसले 6, माओवादीले 5, नेकपा एकीकृत समाजवादी र जसपाले समान 4 मन्त्रालय पाउने भएका छन्। 2 मन्त्रालय महन्त ठाकुर नेतृत्वको लोकसपालाई पनि सरकारमा ल्याउने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राखेको बताइएको छ। कांग्रेसबाट अहिलेसम्म गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठ नियुक्ति पाउनु भएको छ। यता माओवादी केन्द्रका तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भूषाल नियुक्त हुनु भएको छ। गठबन्धनमा रहेका नेताहरूबीच शक्तिशाली र स्रोत बढी परिचालन गर्न पाउने मन्त्रालयमा दाबी रहेपछि कुरा मिल्न सकेको थिएन। गठबन्धनका तर्फबाट असार 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाले अहिलेसम्म सरकारलाई पूर्णता दिन नसकेको कारण आलोचना भइरहेको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालले भौतिक पूर्वाधार तथा यातायात सहित 4 मन्त्रालय पाउने भएपछि मन्त्री छान्न जुटेको छ। मंगलबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा अध्यक्ष उपेन्द्र यादवले सत्ता गठबन्धनमा आफ्नो पार्टीलाई भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी विकास, संघीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण मन्त्रालय दिने सहमति भएको जानकारी गराउनु भएको हो। बैठकले पार्टीका तर्फबाट मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष यादवलाई नै दिएको जसपा नेता राजकिशोर यादवले जानकारी दिनुभयो। हाम्रो भागमा 4वटा मन्त्रालय
आएको कुरा उहाँले जानकारी गराउनुभयो। त्यो 4वटा मन्त्रालय भनेको भौतिक पूर्वाधार एवं यातायात मन्त्रालय हैन, अर्को कृषि विकास मन्त्रालय हैन, तेस्रो संघीय मामला मन्त्रालय, चौथो चाहिँ वन एवं वातावरण मन्त्रालय बारेमा जानकारी गराउनुभयो। जनता समाजवादी पार्टी नेपालका 21 जना सांसद छन्। सरकार गठन भएको 83 दिनपछि बल्ल सत्तारूढ गठबन्धनले मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाएको हो। दलहरूले मन्त्री बन्नेहरूको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएपछि मन्त्री परिषदले पूर्णता पाउनेछ। सरकारले रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078लाई स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078लाई स्वीकृत गर्ने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले नेपाल प्रशासन सेवातर्फको राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा सहसचिव रविलाल पन्तलाई बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्यमा सह न्यायाधिवक्ता डाक्टर गोपीचन्द्र भट्टराईलाई तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078लाई स्वीकृत गर्ने नेपाल प्रशासन सेवातर्फको राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा सहसचिव श्री रविलाल पन्तलाई बढुवा गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्यमा सह न्यायाधिवक्ता डाक्टर गोपीचन्द्र भट्टराईलाई तोक्ने, ऋण असुली न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका उपसचिव श्री विष्णुप्रसाद रेग्मीलाई नियुक्ति गर्ने। साथै बैठकले ऋण असुली न्यायाधिकरणको रिक्त कानुन सदस्य पदमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव विष्णुप्रसाद रेग्मीलाई नियुक्ति गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। मन्त्री परिषदले विद्युतीय राजधानी बुकलेटमा उल्लेख्य हुने सुरक्षा विशेषताहरू सेक्युरिटी फिचर्स स्वीकृत गर्ने लगायतका निर्णय पनि गरेको छ। त्यसैगरी असोज 24 देखि 28 गतेसम्म परराष्ट्र मन्त्रीको नेतृत्वमा असंलग्न आन्दोलनको कोमोमोरेटिभ उच्च स्तरीय बैठकमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने पनि निर्णय गरेको छ। तत्कालीन नेकपाबाट छुट्टिएर एक्लिएको नेकपा माओवादी केन्द्र सबै पूर्व माओवादीहरू एकजुट हुनुपर्ने भन्दै आइरहेका छन्। माओवादीका शीर्ष नेताहरूले पार्टी छाडीसँगै एक्लिएको महसुस गरेको माओवादी केन्द्र आगामी चुनावको सम्भावित परिदृश्यले अध्यक्ष पुष्पकमल दाहालमा भित्रभित्रै भय बढ्दै गएको पनि देखिन्छ। तर दाहालले भने जस्तो माओवादीबाट अलग भइसकेका सबै नेता एक हुने सम्भावना भने निकै कम छ। अदालतको आदेशबाट तत्कालीन नेकपाको एकता भङ्ग भएसँगै माओवादी केन्द्रलाई यति बेला ठूलो घाटा परेको छ। माओवादी केन्द्रमा लामो समय बसेर आफ्नो राजनीतिक जीवन बिताएका नेताहरूले प्रचण्डको साथ छाडिसकेका छन्। कमजोर भएकै महसुस भएर होला पुष्पकमल दाहाल प्रचण्डले कहिले काङ्ग्रेस त कहिले एमालेसँग गठबन्धनबाट अघि बढिरहनु भएको छ। तर त्यो गठबन्धन लामो समयसम्म फलिफाप नहुँदा माओवादी अहिले एक्लिएको अवस्थामा छ। त्यसैलाई हेक्क राखेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक हुनुपर्नेमा जोड दिइरहनु भएको छ। सबै माओवादीका विचार र सिद्धान्त एउटै भएका कारण पनि एकता सम्भव भएको माओवादी केन्द्रको आशा छ। मूल्य मान्यता भन्नाले मालेमावादलाई स्वीकार गर्नु पर्यो हैन। अब पुँजीवादी जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्तिको लागि तयारी गर्नु पर्यो। तेस्रो कुरा चाहिँ त्यो तयारी गर्ने प्रक्रियामा यतिखेर सडकको साथै निर्वाचन, सदन, सरकार सबै फ्रन्टमा चाहिँ तपाईँको पहल गरेर लागि पर्नलाई तयार हुनु पर्यो कार्यदिशाको हिसाबले। यी मूलभूत सवालहरूमा समान धारणा राख्नेहरूको बीचमा पार्टी एकता गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो र त्यही अनुसार चाहिँ पहल र प्रयासहरू पार्टीको तर्फबाट गर्नुपर्छ भन्ने कुरा भएको चाहिँ छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले यसपटक निकै ठूलो महत्त्वकांक्षी रणनीति बनाइसकेको सङ्केतहरू अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। जब चुनाव नजिकिँदै आउँछ, दाहाल कसै न कसैसँग गठबन्धन बनाउने रणनीतिमा लाग्ने सिलसिला 10 वर्षदेखि चलिरहेको छ। दोस्रो संविधान सभा निर्वाचनमा नराम्रो हार भोगेपछि स्थानीय चुनावमा माओवादीले काङ्ग्रेससँग भित्री सहकार्य गर्यो। त्यसपछि 2074 को चुनावमा नेकपा एमालेसँग गठबन्धन भयो। त्यसबाट दुवै चुनावमा बढीभन्दा बढी ठाउँमा माओवादी उम्मेद्वारलाई विजयी पनि भए। अब फेरि पूर्व माओवादीहरूसँगको एकता चाहना पूरा हुने सम्भावना भने निकै कम रहेको अवस्थामा छ। प्रचण्डले जुन ढङ्गले अब अहिले विभिन्न खालका चाहिँ वक्तव्यबाजीहरू बाहिर दिने काम गर्नु भएको छ, जुन ढङ्गले उहाँ अत्तालिनु भएको छ र उहाँलाई एउटा कुरो के अब बोध हुन थालेको छ भने अब उहाँ आफू सिद्धिएको उहाँलाई चाहिँ त्यो बोध हुन थालेको देखिन्छ। र उहाँ किन सिद्धिनु भयो त भन्दा कार्यनीति सही र गलत उनले सबै कुराको फैसला गर्छ भन्ने कुरो अहिले आएर त्यो पुष्टि हुँदै गइरहेको छ। हिजो कार्यदिशा सही थियो, सबै चिज प्राप्त थियो, सबै चिज थियो। जब पछिल्लो अवस्थामा कार्यदिशा गलत लिनुभयो, त्यो कारणले प्रचण्ड सिद्धिने अवस्थामा पुग्नुभयो, सिद्धिनु भयो। माओवादी केन्द्रको एमालेसँग मिलेर जाने सम्भावनाको ढोका बन्द भइसकेको छ। अब दाहालको ध्यान अन्य कम्युनिस्ट शक्ति र पूर्व माओवादीमा जान थालेको छ। काङ्ग्रेस अहिले 5 दलीय गठबन्धनबाट निर्वाचनमा जाने सम्भावना निकै कम छ। कम्युनिस्ट समूह र अन्य दलहरूको चरम विग्रहको अवस्थामा हुँदा एक्लै बहुमत ल्याउने आँट काङ्ग्रेसमा पलाएको छ। काङ्ग्रेस गठबन्धन गर्न तयार नभए के गर्ने? प्रचण्ड यस दृष्टिकोणले पनि माओवादीहरू एकताको पहल गरेको प्रष्ट हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संस्थापन पक्ष गिरोह हातमा लिई पार्टीको सत्ता कब्जा गर्न प्रयासमा रहेको 14औं महाधिवेशन असहज बनेको प्रतिक्रिया दिनुभएको छ। मंगलबार माउन्टेन टेलिभिजन एचडीसँग कुरा गर्दै पौडेलले संस्थापन पक्ष पार्टी कब्जा गर्नका लागि कुनै पनि उपाय बाँकी नराखी अघि बढेको आरोप लगाउनुभयो। लोकतान्त्रिक पार्टी लोकतन्त्रको बाटो भन्दा बाहिर गएकोले यसलाई रोक्न आफू कटिबद्ध रहेको उहाँको भनाइ छ। नेता पौडेलले पछिल्लो समय पार्टीमा अराजक प्रवृत्ति बढेको र नेतृत्व तह नीति नियम र आचरणमा नरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। कब्जामा लिनको लागि कुनै पनि उपाय बाँकी नराख्ने, पार्टीभन्दा बाहिरबाट दुनियाँ मान्छेहरू ल्याएर पार्टीभित्रै अनेक चाहिँ षड्यन्त्र गरेर अनेक किसिमका चाहिँ सामदाम दण्डभेदका नीति अपनाएर पार्टीलाई पार्टीमा सहज प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, एउटा चाहिँ महान लोकतान्त्रिक पार्टी, यसभित्रको आन्तरिक लोकतन्त्रलाई सहज रूपले अगाडि बढ्न नदिएर अब यसमा जबरजस्ती गर्ने खालको व्यवहार भयो। त्यस्तै माउन्टेन टेलिभिजन एचडीसँग कुरा गर्दै काङ्ग्रेस नेता प्रकाश मान सिंहले पद मात्र ओगटेर पार्टीको हितमा काम नगर्नेले नेतृत्वबाट अवकाश लिई नयाँ अनुहारलाई मौका दिनुपर्ने बताउनुभयो। नेता सिंहले 13औं महाधिवेशनबाट चयन भएको नेतृत्व सांगठनिक र वैचारिक रूपमा असफल भएको दावी गर्दै हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रजातान्त्रिक पार्टी भए पनि काङ्ग्रेसको निष्पक्षतामाथि प्रश्न उठेको बताउँदै अबको 14औं महाधिवेशनबाट जिम्मेवारी चरित्र भएकालाई नेतृत्वमा ल्याउनु पर्नेमा जोड दिनुभयो। खालि चाहिँ पदमा जाने अनि चाहिँ केही ठोस चाहिँ देशको लागि हित हुने हैन, राष्ट्रको लागि चाहिँ हित हुने, जनताको लागि चाहिँ हित हुने खालका त्यस्ता चाहिँ के गर्यो त? त्यो कारणले गर्दाखेरि अब यी पुराना नेताहरूलाई, सिनियर अग्रज नेताहरूलाई जुनसुकै पार्टीको भए पनि अब यिनीहरूलाई चाहिँ सम्मानजनक यो तवरले चाहिँ यो रिटायरमेन्टमा दिएर पोलिटिकली रिटायर गराएर नयाँ लेयरहरू नयाँ आउनु पर्यो। अब नेपाली काङ्ग्रेस वडा तहदेखि केन्द्रसम्म विधिसम्म ढङ्गले अगाडि नबढे जनताको मनबाट नेपाली काङ्ग्रेस प्रतिको विश्वास गिर्ने दुवै नेताहरूको भनाइरहेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
चाडपर्व नजिकैसँगै सांसदहरू दशैं भत्ता पाइन्छ कि भन्ने आशमा संसद सचिवालय धाउन थालेका छन्। सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा उल्लेख नभए पनि विगतमा मन्त्री परिषदले निर्णय गरेर भत्ता दिने गरेको थियो। यसपटक पनि सांसदहरू दशैं भत्ताको आशमा सचिवालय धाउन थालेका छन्। नेपालीहरूको महान चाड दशैं, तिहार तथा छठ नजिकिएसँगै सांसदहरू संसद सचिवालयमा धाउन थालेका छन्। खास गरी सत्ता पक्षका सांसदहरूले सचिवालयको लेखा शाखाका कर्मचारी, लेखा प्रमुख र महासचिवको कार्यकक्षमा पुगेर भत्ताबारे सोधीखोजी गर्न थालेका हुन्। केही सांसदहरूले भने महासचिवलाई फोन गरेर भत्ता दिने नदिने बुझ्न थालेका छन्। गत वर्ष पनि मन्त्री परिषदको निर्णयबाट सांसदहरूलाई चाडपर्व खर्चको व्यवस्था गरिएको थियो, तर यसपटक भने मन्त्री परिषदबाट त्यस्तो कुनै निर्णय नभएको र अर्थ मन्त्रालयबाट विनियोजन नभई सांसदहरूलाई खर्च उपलब्ध गराउन नसकिने सचिवालयको भनाइ छ। अनि केही मान्य सदस्यज्यूहरूले अब विगतमा पाएको आधारमा अहिले पनि प्राप्त हुन्छ कि भनेर उहाँहरूले सोधपुछ गर्न स्वाभाविक नै हो। सांसदको सेवा सुविधा सम्बन्धी जुन ऐन छ त्यो ऐनमा उल्लेखित भएका सेवा सुविधाहरू उहाँहरूले पाउने हो। त्यो अनुसार उहाँहरूले पाउने सुविधाहरू त्यहाँ उल्लेख भएकाहरू चाहिँ सबै उहाँहरूले पाइराख्नु भएको छ, नियमित रूपमा पाउनुहुन्छ। अब त्यसमा चाहिँ यो दशैं पेस्कीको सन्दर्भमा उल्लेख गरेको छैन। अब नभएपछि मन्त्री परिषदबाट निर्णय भएर विगतमा दिएको हामीसँग अभ्यास हो। अब अहिले त्यो खालको निर्णय हुन नसकेको हुनाले सचिवालयले चाहिँ त्यो उपलब्ध गराउन सक्ने स्थिति छैन। सांसदहरूले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले गरेको व्यवस्था अनुसार पारिश्रमिक, भत्ता र अन्य सुविधा पाउँछन्। ऐनको अनुसूची 1मा पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा शीर्षकमा पारिश्रमिक, भत्ता, सञ्चार सुविधा, यातायात सुविधा, आवास सुविधा लगायत विभिन्न सत्र शीर्षकमा रकम पाउने प्रावधान छ। तर यस ऐनमा संसदका पदाधिकारी र सदस्यहरूलाई दशैं भत्ता अर्थात् चाडपर्व खर्च दिने व्यवस्था भने छैन। तर पनि विगतमा विभिन्न बहानामा मन्त्री परिषदको निर्णयबाट चाडपर्व खर्च उपलब्ध हुँदै आएको छ। सोही प्रवृत्तिले यो पटक पनि निरन्तरता पाएको संसद सचिवालयले बताइरहँदा सांसदहरूले भने यसको खण्डन गरेका छन्। हेर्नुहोस्, मलाई के लाग्छ भनेदेखि त्यति तरिकाले चाहिँ सांसदहरूले चासो लिएर सोध्नु गएको छ यसो भने मलाई चाहिँ लाग्दैन। दशैंको टाइम छ, सांसदहरू आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो गाउँमा जानुहुन्छ र तपाईँले पनि राजनीति गरेको कुनै गाउँबाट आउनु देखेको छ भने दशैं तिहारमा यो पोलिटिकल लिडर्सहरूले कति खर्च गर्नुपर्छ, कति सहयोग गर्नुपर्छ राम्रोसँग थाहा छ। त्यसमाथि पनि सांसदहरूले होइन यसपालि पनि हामी कोभिडमाथि नै खर्च गर्छौँ भनेर भन्यो, अति उत्तम कुरा हो। प्रत्येक वर्ष विभिन्न बहानामा सांसदहरूले राज्य कोषबाट खर्च लिँदा राज्यलाई ठूलो आर्थिक भार पर्ने गरेको छ। सांसद, पदाधिकारी र उनीहरूका स्वकीय सचिवको दशैं खर्च रोकिँदा राज्यलाई कम्तीमा 3 करोड 75 लाख रुपैयाँ फाइदा हुन्छ। तर आर्थिक हिसाबले सम्पन्न सांसदहरूले समेत आफ्नो भागको रकम छाड्न मन नगर्दा यो प्रवृत्तिले निरन्तरता पाइरहेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरेको छ। 14 जना सांसदलाई गरेको कारबाहीको सूचना सभामुखले टाँच नगरी पक्षपातपूर्ण व्यवहार गरेको भन्दै प्रमुख प्रतिपक्षी एमाले संसद बैठक अवरोध गर्दै आएको छ। मंगलबारको बैठकमा पनि नाराबाजी सहित एमाले विरोध गरेको हो। एमाले सांसदहरूको विरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय दलित आयोगको वार्षिकी प्रगति प्रतिवेदन 2076-77 प्रतिनिधि सभामा पेश गर्नुभयो। एमाले सांसदहरूले कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन, संसदीय सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, यथास्थितिमा संसद चल्दैन, गैर सांसदलाई प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर लगायतका नारा लगाएका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 22 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ।
33 किलो सुन तस्करी प्रकरणमा भारत भरिया सनम साकेको हत्यामा संलग्न 6 जनालाई दोषी ठहर गर्दै अदालतले जन्मकैदको फैसला गरेको छ। मंगलबार जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले गोरे भनिने चुडामणि उप्रेती, टेकराज मल्ल ठकुरे, लाप्पा शेर्पा, मोहन काफले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्मकैदको फैसला सुनाएको हो। यस्तै राजन कुमारलाई 3 वर्ष र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय तोकिएको छ। अपहरण तथा शरीर बन्धकमा गोरे मात्र दोषी ठहर भएका छन् भने फरार 21 अभियुक्तको मुद्दा मुल्तबीमा राख्दै अन्य 48 जना आरोपीले सफाई पाएका छन्। गोरेको हकमा अपहरण तथा शरीर बन्धक कसुर प्रमाणित भएकाले सजाय निर्धारणको लागि 1 महिना भित्रमा पुनः पेश हुने इजलासले सुनुवाई गरेको छ। 2074 माघ अन्तिम साता युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्राइएको तस्करीको 33.5 केजी सुन सम्बन्धित व्यक्तिसम्म नपुगी गायब भएको थियो। सुन गायब भएपछि तस्करसम्मको यातनाको क्रममा 2074 फागुन 18 गते मोरङको उर्लाबारी 1 मा सनम साकेको हत्यासँगै सुन हराएको पुष्टि भएको थियो। घटना लुकाउन प्रहरीले भूमिका खेलेको आरोप छ। यस प्रकरणमा नेपाल प्रहरीको महानगरीय अपराध अनुसन्धानमा शाखाका तत्कालीन प्रमुख एसएसपी दिवेश लोहने, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल पनि आरोपित थिए। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले सहसचिव ईश्वर पौडेल नेतृत्वको छानबिन समिति बनाएको थियो। त्यसैगरी प्रहरी प्रधान कार्यालयले डीआईजी पुष्कल राज रेग्मीको नेतृत्वको समिति बनाएको थियो। भारतले अतिक्रमण गरेको दार्चुलाको उत्तर पश्चिम भूभाग ब्यास गाउँपालिका 1 कालापानी, कुटी, गुन्जी, नाभी क्षेत्रका बस्तीहरूमा जनगणनाका सर्वेक्षकहरू पुगेका छैनन्। भारतीय सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति र सुरक्षाको जोखिमका कारण नेपालको अतिक्रमित भूमिमा जनगणना सर्वेक्षकहरू जान नसकेका हुन्। नेपाल सरकारले कालापानी, नाभी, कुटी, गुन्जी र लिम्पियाधुरा सामेल गरेको नक्सा सार्वजनिक गरे यता भारत सरकारले उक्त भूमिमा सुरक्षा व्यवस्था कडा पारेको र उक्त स्थानमा नेपालीलाई प्रवेश रोक लगाएको छ। अहिले जनगणना सर्वेक्षक टोली ब्यास गाउँपालिका 1 छाङ्गडुको परिवार सूचीकरण गरी तिङ्करमा परिवार सूचीकरण गरिरहेको र सूचीकरण पश्चात सर्वेक्षण टोली सदरमुकाम फर्किने बताइएको छ। अतिक्रमित भूमिमा जनगणना गर्न केन्द्रीय तथ्याङ्क विभागले परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक पहल गरेर मात्र भारत सरकारको समन्वयमा परिवार सूचीकरण र जनगणना गर्न सकिने जिल्ला तथ्याङ्क कार्यालय दार्चुलाले जनाएको छ। चाडपर्वको बेला हुने अपराधिक क्रियाकलाप नियन्त्रणको लागि सुदूरपश्चिम प्रदेशमा सुरक्षा व्यवस्था कडा पारिएको छ। चाडपर्वको बेला अन्य समयभन्दा बढी भिडभाड हुने गरेकाले विभिन्न अपराधिक क्रियाकलाप हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा बनाइएको हो। सुरक्षा योजना बलियो बनाउन प्रदेशभर 3847 जना प्रहरी परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक विक्रम कुमार चन्दले जानकारी दिनुभएको छ। उहाँले सीमा नाकामा पनि भारतबाट आउने नेपालीहरूको सहजताको लागि व्यवस्था गरिएको बताउँदै चोरी तस्करी नियन्त्रणको लागि प्रदेशका सीमा नजिकका 39 ठाउँमा प्रहरी खटाइएको जानकारी दिनुभयो। ड्युटी खटाएका छौँ र त्यसमा जसमा 3847 जना 3847 जना प्रहरी कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ दसैँ तिहार र छठको लागि चाहिँ ड्युटी खटाएका छौँ र कुनै पनि चाहिँ प्रकारको चाहिँ समस्या नआओस् भन्नको लागि तत्कालै चाहिँ खटिनुको लागि चाहिँ हामीले चाहिँ क्युआरटीको व्यवस्था गरेका छौँ र प्रदेशमा चाहिँ कमान्डको व्यवस्था गरेका छौँ। कमान्ड पोस्ट प्रदेशदेखि जिल्ला स्तरमा कमान्ड पोस्टको व्यवस्था गरेका छौँ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कैलालीले चाडपर्वको बेला हुन सक्ने सम्भावित घटना तथा दुर्घटनालाई ध्यानमा राखेर विशेष सुरक्षा योजना बनाएको छ। लाई चाहिँ एकदमै सुरक्षित व्यवस्थित रूपमा सबैले मनाउन सकोस् भनेर सुरक्षा निकायहरूले र नेपाल प्रहरीले विशेष सुरक्षा योजनाहरू हामीले लागू गरेका छौँ र त्यसै गरी हामीले कैलाली जिल्लामा पनि जिल्ला प्रहरी कार्यालय कैलालीले विशेष सुरक्षा योजना लागू गरेको छ।
कोरोनाको जोखिम कायमै रहेकाले सर्वसाधारणमा पनि सचेत भएर दशैं मनाउन र दशैंको लागि किनमेल गर्न प्रहरीले आग्रह गरेको एसएसपी अधिकारीले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कोरोनाको जोखिम कायमै रहेको उल्लेख गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण पालना गर्न आह्वान गरेको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले रूपन्देहीमा कोरोनाको जोखिम कायमै रहेको भन्दै त्यसबाट बच्नका लागि स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न सबैलाई आह्वान गर्नुभएको हो। 2 दिन अघि भारतसँग जोडिएको बेल्हिया सीमा नाका खुलेसँगै कोरोनाको जोखिम झनै बढेर जाने देखिएपछि स्थानीय प्रशासनले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी त्यसको जोखिमबाट बच्न आह्वान गरेको हो। दैनिक 25 देखि 40 सम्म संक्रमितहरूको संख्या बढिरहेको अवस्था पनि छ र निको हुने संख्या पनि त्यति नैको हाराहारीमा भइरहेको अवस्था छ र खास गरी कोरोना संक्रमणलाई जोखिमलाई कम गर्नको लागि हामीले सीमा नाकाहरूमा पनि हेल्थ टेक्स लगायतका व्यवस्थाहरू गरेका छौँ। सीमा नाकामा एन्टिजेन परीक्षणको पनि व्यवस्था गरेका छौँ र नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम नै हामीले विभिन्न उपायहरू अपनाएको अवस्था पनि छ। स्थानीय व्यवसायीहरूले भने बेल्हिया सीमा नाका खुलेसँगै आफूहरूको व्यवसाय बढेर जाने विश्वास व्यक्त गरेका छन्। व्यापारीहरूले सीमा नाका खुलेपछि आफूहरूको व्यापार राम्रो भएर जाने अपेक्षा गर्दै तस्करी नियन्त्रण गर्न भनी सरकारसँग माग गरेका छन्। सरकारले 2 दिन अघि सीमा नाका खुलाउने औपचारिक निर्णय गरेसँगै रूपन्देही बेल्हिया नाका पनि खुलेको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको दुर्गम ठाउँमा स्वास्थ्य सेवा सर्वसुलभ छैन। सरकारी अस्पतालमा दक्ष चिकित्सकहरू बस्दैनन् अनि उच्च स्तरीय प्रविधि पनि छैन। देशका ठूला नेताहरू भने देशमा सुविधा सम्पन्न अस्पताल खोलेर जनताको विश्वास जित्नुको साटो सामान्य रोगको उपचारको लागि पनि विदेश जाने गरेका छन्। नेताहरू उपचारको लागि विदेश जाँदा नेपालमा उपचार पद्धति उत्कृष्ट छैन भन्ने गलत सन्देश गइरहेको तथ्यलाई भने नजरअन्दाज गरेको देखिन्छ। केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन जन्डिस बल्झिएको भन्दै उपचारका लागि थाइल्याण्ड पुग्नुभयो। जन्डिस त्यस्तो प्राणघातक रोग होइन, यो तथ्य सबैले बुझेका छन्। त्यसअघि नेकपा यसका नेता झलनाथ खनाल भारतमा लामो उपचार गरेर फर्कनु भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीको विदेशमै पटक पटक उपचार भएको छ। केही जटिल प्रकृतिका बाहेक सबै रोगको उपचार नेपालमै हुन्छ, तर नेपालका नेताहरू भने सरकारी पैसामा विदेशमा उपचारका लागि जाने गरेका छन्। नेपालको उपचार प्रणाली तुलनात्मक रूपमा विदेशको भन्दा सजिलो र कम खर्चिलो भएको वास्तविकता हुँदाहुँदै नेताहरू उपचार गर्न विदेश जाने गलत चलनले यहाँको उपचार विधिमा विश्व समुदायले विश्वास गर्न नसकेको प्रति चिकित्सकहरू चिन्ता व्यक्त गर्छन्। हाम्रो स्वास्थ्यमा त धेरै मतलब यो पछिल्लो 1-2 दशकमा त धेरै इम्प्रुभमेन्ट भएको छ नेपालको स्वास्थ्यमा होइन। एक किसिमको फड्कै मारेको छ। उपचार चाहिँ नेपालमै हुन्छ। सरकारी मान्छे वा कुनै नेपाल राष्ट्रको हामीले कर तिरेको पैसाबाट कोही मान्छे जानु हुँदा एउटा सर्टेन क्राइटेरिया फुलफिल नगरेर जानु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले सबैले यो नेपाली जनताले तिरेको करको पैसाले कोही मान्छे विदेशमा नेपालमा उपचार हुने सम्भव हुँदाहुँदै विदेशमा गरेर अब नेपालमा उपचार सम्भव नहुँदा त त्यसको अरू विकल्प भएन। देशका दूर दराजमा अहिले पनि सर्वसाधारण उपचार खर्चको अभावमा रोग पालेर बस्न बाध्य छन्। तर नेताहरू भने सरकारी पैसामा विदेश पुगेर उपचार गराइरहेका छन्। यसले देशको ठूलो धनराशि विदेशिएको छ। सामान्य उपचारका लागि नेताहरू पटक पटक विदेश पुग्नुले नेपालमा स्वास्थ्य उपचार फितलो छ भनेर देखाउन नेताहरू नै उद्धत रहेको राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी बताउनुहुन्छ। हिजो राजाहरू के गर्थे भने वीर अस्पताल गरेर ट्रिटमेन्ट गर्थे, सैनिक अस्पताल गरेर ट्रिटमेन्ट गर्थे। त्यसको एउटा मेसेज हामी भए ठाउँमा आउँथ्यो। प्लस उनी राज्यको ढिकुटी चाहिँ त्यसरी दुरुपयोग गर्नुहुन्न भन्ने स्कुल अफ थटबाट उनीहरू चाहिँ परिलक्षित थिए। अहिले चाहिँ कस्तो छ भनेदेखि
नेताहरू ऐया भन्ने बित्तिकै बिरामीको बहानाले अमेरिका जाने अथवा इन्डिया जाने, अनि राज्यको ढिकुटी चाहिँ कुम ल्याउने अपराध यसरी भइरहेको छ। नेताहरूको यो प्रवृत्ति स्वास्थ्यको यहाँको क्षयीकरणको चाहिँ स्खलित हुँदै गइरहेको स्थिति। यता सर्वसाधारणहरू भने देश बनाउने नेताहरू जहिले पनि आफ्नै बारेमा सोचेर जनताको व्यवस्था गरेको प्रति गुनासो व्यक्त गर्छन्। अब हाम्रो देशको नेताहरूको कुनै पनि यस्तो भिजन छैन, किनकि आम सर्वसाधारणलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य र शिक्षा हो। उनीहरूलाई चाहिँ किनभने यसमा चाहिँ लगानी गरेर देशमा चाहिँ जनताहरूलाई सेवा सुविधा दिनु छैन। उनीहरूलाई चाहिँ आफ्नो उपचार चाहिँ जसरी पनि उनीहरूले गर्न सक्छन्। चाहिँ उनीहरूले स्वास्थ्यमा चाहिँ लगानी गरेर आम सर्वसाधारणलाई दिउँ। जस्तो अब जनताहरूसँग रेमिट्यान्स करहरू दुनियाँ ल्या हुन्छ, व्यापारीहरू सबै लिया हुन्छ, तर यसको चाहिँ उनीहरूले प्रतिफल दिन चाहँदैन, किन उनीहरू सबै कमिसनमा चलेको हुन्छ। नेपालमा गुणस्तरीय उपचार हुन्छ भनेर प्रमाणित भइसकेको छ, तर पनि देशका ठूला बडा व्यक्तिहरू उपचारका लागि विदेशी नै संस्कृति बसाएकाले नेपालको उपचार विधि र यहाँका चिकित्सकहरू सक्षम छैनन् भन्ने गलत धारणा बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा पुष्पा श्रीकारकी, काठमाडौँ। चीनसँग सीमा जोडिएको हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमाबारे गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको छ। जयनारायण आचार्यको नेतृत्वमा सीमा क्षेत्र सम्बन्धी अध्ययन गर्न गठित समितिले बुझाएको प्रतिवेदनको सुझावको आधारमा गृहले परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको हो। समितिले दिएको सुझावको आधारमा परराष्ट्र मन्त्रालयलाई सोमबार पत्रचार गरेको हो। गृहले पठाएको पत्रको साथमा समितिले तयार पारेको प्रतिवेदन पनि नत्थी गरिएको छ। सीमा क्षेत्रमा उब्जेका विषयमा दुई पक्षीय सहकार्य गरेर समाधान गर्न समितिले सुझाव दिएको छ। समितिले असोज 10 गते गृहमन्त्री बालकृष्ण खाँडलाई अध्ययन प्रतिवेदन बुझाएको थियो। उक्त समितिमा नापी विभागका उपमहानिरीक्षक सुशील डङ्गोल, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरीका वरिष्ठ उपरीक्षक प्रदीप कुमार पाल र राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक किशोर कुमार श्रेष्ठ सदस्य थिए। उक्त टोली भदौ 25 मा स्थलगत अध्ययनको लागि हुम्ला गएका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको तेस्रो कारोबार दिनमा आइपुग्दा मंगलबार शेयर बजार परिसूचक 42.84 अङ्कले बढेर 2612.65 बिन्दुमा ओक्लिएको छ। लगातार 3 दिन घटेको बजारमा मंगलबार हरियाली छाएको थियो। बजारमा हरियाली छाए पनि कारोबार रकम भने मंगलबार निकै कम रहेको थियो। मंगलबार 58,42,135 किता शेयरको किनबेच हुँदा कारोबार रकम 2,79 करोड रुपियाँमा खुम्चिएको थियो। मंगलबार मल्टीपर्पज फाइनान्स, समता घरेलु लघुवित्त, हिमालयन पावर पार्टनर लगायतका 7वटा कम्पनीको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। एनआइसी एसिया लघुवित्तको भने मंगलबार सर्वाधिक 10% मूल्य घटेको छ। मंगलबार शिखर इन्स्योरेन्सको संस्थापक शेयर सबैभन्दा धेरै 13 करोड 66 लाख रुपियाँको किनबेच भएको थियो। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेपालको राजनीतिमा नैतिकताको खडेरी, पदमा बसेकाहरूले गल्ती कमजोरी महसुस नगर्ने परिपाटी बस्यो। शासकहरूको आचरण खोट रहित नहुँदा विकृति मौलाउँदो। सत्तारूढ गठबन्धनमा मन्त्रालय बाँडफाँडको सहमति, काङ्ग्रेसले 6, माओवादीले 5, नेकपा एकीकृत समाजवादी र जसपाले समान 4 मन्त्रालय पाउने, लोसपालाई पनि सरकारमा ल्याउने कसरत। रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने सरकारको निर्णय। कोमेमोरेटिभ उच्च स्तरीय बैठकमा नेपाल सहभागी हुने।
चाडपर्व नजिकिएसँगै सांसदहरू दसैँ भत्ताको आशमा संसद सचिवालय धाउन थाले, तर सांसदहरूलाई भत्ता उपलब्ध गराउने व्यवस्था नभएको संसद सचिवालयको भनाइ। जिल्ला अदालत मोरङद्वारा 33 किलो सुन तस्करी प्रकरणमा 6 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला। अपहरण तथा सरी बन्धकमा मुख्य अभियुक्त गोरे मात्र दोषी ठहर। फ्रान्समा पादरीहरूले 2 लाखभन्दा बढी बालबालिकालाई यौन दुर्व्यवहार गरेको खुलासा। घटना लज्जास्पद र डरलाग्दो रहेको भन्दै क्याथोलिक चर्चद्वारा क्षमा याचना। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थानमाथि मुम्बईको उत्कृष्ट जित। मुम्बई इन्डियन्सले राजस्थान रोयल्सलाई 8 विकेटले हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।